विपस्यना ध्यानमा पानी मुहानमा बुढा नीलकण्ठदेखि माथि चाहिँ त्यहाँ शीतल दालजीसँग भने ल म विपस्यना जानु पर्यो त्यहाँ दुई तिन महिना अगाडि फर्म भर्नु पर्थ्यो तर अब मलाई फास्ट ट्र्याकमा जानु थियो मैले केही न केही निर्णयमा पुग्छु मेरो करियरको पनि व्यक्तिको पनि होइन जीवनको पनि दर्शनको पनि त्यसैले अब म त्यहाँ दस दिन मौन आर्य मौन रहन्छु आर्य मौन रहेपछि हुन त आफूभित्र फर्किने हो तर बाहिर संसार एउटा ट्रान्सफर्मको समयमा जाँदैछु नि त सङ्क्रमणकाल मैले टिभी छोडिएको घोषणा पनि गरेका थिइनँ कम्पनी सुरु गरे पनि घोषणा गरेका थिइनँ अरू सबै अरू जे जे गर्नुपर्ने छन् अरू मैले नभनेका कुरा पनि थुप्रै कुरा गर्दै थिएँ गरिरहेको थिएँ त्यस पछाडि तपाईँको त्यहाँ गएपछि झन् परिपक्व हुन्छ त्यो आफूलाई हेरिन्छ त्यहाँ मोबाइल पनि लान पाइँदैन कपी कलम डटपन कपी केही पनि लान पाइँदैन आवाज पनि लान पाइँदैन सकेसम्म दृष्टि पनि लान पाइँदैन भने पनि हुन्छ ध्यानमा बस्दा आँखै चिम्लेर हेर्ने अर्कातिर हेर्न पनि भएन अरूलाई आँखा जुदाउनु पनि भएन केही पनि गर्नु परेन शील प्रज्ञा र समाधि यी तिनवटा कुरा पालन गर्नुपर्छ शील पञ्चशील पाँचवटा शील झुटो नबोल्ने व्यभिचार नगर्ने ब्रह्मचार्य पालना गर्ने त्यस पछाडि तपाईँको हत्या हिंसा नगर्ने लगायतका अनि त्यो त्यति अदबमा बसे पछाडि अनि सङ्केतको हाउभाउले पनि बोल्न नहुने त्यो अवस्थाले चाहिँ अब मैले गर्न लागेको कुरा के हो त भनेर आफूलाई हेरेपछि मलाई झन् प्रष्ट भयो कि मैले जहाँ निर्णयमा पुगेँ एउटा सही ठाउँमा पुगेछु कति दिन बस्नु जति हो त्यसको त दस दिन एघार दिन बस्यो दस दिन मौनमा र एक दिन चाहिँ अगाडि अघिल्लो दिन जानुपर्छ अनि भोलिपल्ट त्यो दसौँ दिन बोले पछाडि मौन त खोलिन्छ जिन्दगीमा कहिले त्यसरी मौन बसेको थिएन होला त्यसरी थिएन होला दस दिनसम्म त कसैले होइन आजको दिनमा फर्केर हेर्दा त्यो दस दिनले के सिकायो जस्तो लाग्छ सबभन्दा ठुलो कुरो त्यो पुनर्जन्म भयो त्यो किन पुनर्जन्म भयो भने सञ्जयजी बस्नु भएको छ म बसेको छैन अब बस्ने हुटुटी जाग्छ जागोस् मलाई मलाई त्यो दस दिन गर्नु मन छ मेरो जीवनमा म त्यो समय र त्यो परिस्थिति जतिखेर आउँछ म बस्न चाहिँ बस्छु जिन्दगीमा एकचोटि चाहिँ म विपासना बस्छु एकचोटि बसेपछि पटक पटक बसिन्छ अथवा बिचबाट भागिन्छ भाग्ने धेरै हुन्छन् होइन सुनेको छु मैले त्यस्तो गरिँदैन अनि त्यहाँ बसिसके पछाडि मैले गरेको कुरामा झन् धेरै सुस्पष्ट भयो मैले के गर्दैछु भन्ने मैले आफूलाई के गर्नुपर्छ परिवारलाई के गर्नुपर्छ समाजलाई के मेरो फेरि श्रीमतीको पनि मसँग बुवा आमाको पनि गुनासो छ क्या आफूलाई परिवारलाई भन्दा बाहिरको लागि बढी सोच्छ अरूको लागि बढी सोच्छ भन्नुहुन्छ आर्थिक रूपमा पनि आर्थिक रूपमा म बडा फुर्मासी आफूसँग पैसा भयो भने बरु घरमा दिनुभन्दा पनि अर्काले माग्यो भने अरूतिर बढी दिने जसले आफन्तले माग्यो कि जसलाई छैन मेरा एपिवनका पूर्व सहकर्मी अब वर्तमानै भने पनि भयो पूर्व सहकर्मीहरू अधिकांशको अभाव परो के परो भने उहाँहरूको अब गर्जो टार्नु पऱ्यो भने म दिइहाल्थेँ अरू पनि मसँग जोडिनेहरूको त्यो फुर्मासी पनका कारणले मलाई अहिले पनि श्रीमतीले यो अन्तर्वार्ता हेरेपछि कृपया मलाई माफी देऊ मेरो म जे छु म यस्तै रहन्छु अब कमाइ बढ्छ अहिलेभन्दा त्यसैले त्यो घर चलाउन राम्ररी पुग्छ यी विभिन्न माध्यमबाट होइन अब कुनै टेलिभिजनमा गरिसके पछाडि त्यसको कमाइ पनि अहिलेको टिभीले दिनेभन्दा राम्रो हुन्छ त्यो सबै तिमीलाई दिउँला र अरू कुरा मैले बाँड्न पाउँछु होइन त्यसैले गर्दाखेरि अब मेरो अब बिन्ती फेरि करायो भने सञ्जयलाई म फेरि फोन नम्बर दिन्छु होइन होइन भाउजू प्लिज मैले भेटाएको छु नि त नि होइन हामी अस्ति भर्खर भेटायो नि होइन विपासनाको सन्दर्भमा यो आफूले आफूलाई चिन्ने एउटा फेरि रिबर्थ भन्दो रहेछन् कि यसलाई होइन फेरि म जन्मेँ भनेर कसै न कसैले भनेको मैले सुनेको थिएँ कोही जन्मिन्छन् कोही जन्मिँदैनन् फेरि त्यसलाई प्रकाश दिवस पनि भन्छन् रिफर्मेट चाहिँ हो एक प्रकारले हजुरलाई कस्तो भयो मलाई त्यो दस दिन मलाई त्यति ठुलो रूपान्तरण भन्ने भएन तर आफूलाई के परिवर्तन भयो भने एउटा म एक प्रकारले अत्तालिया थिएँ क्या अहिले म अत्तालिया थिएँ क्या के गर्ने कसो गर्ने कसो गर्ने बडा बेचैनी थियो के त्यो बेचैनीको ठाउँमा अहिले शान्त तलाउ जस्तो भएको छु स्थिर थिएँ ए अस्थिर थिएँ स्थिर भएँ दोस्रो चाहिँ मेरो काममा चाहिँ फोकस्ड थिएन अहिले केही समय यता अरूलाई थाहा हुँदैन थियो तर आफूलाई थाहा हुन्छ नि त अन्तर्मनको त्यो भाव र उटुटी अहिले त्यो फोकस्ड क्रमशः आउन थालेछ तेस्रो म चाहिँ धेरै अडिँदैन थिएँ एउटा चिजमा एउटा विषयमा क्या त्यसमा त्यो नटुङ्ग्याएसम्म अहिले पछिल्लो समयमा आएको कुरा क्या बदला त्यत्तिकै त यसमा आइँदैन नि त त्यत्तिकै मान्छेले हाम फाल्दैन क्या भएभरको एउटा ठुलो टेलिभिजनको सबभन्दा ठुलो पदको त्यो ठुलो जागिर र ताज त्यागेर तपाईँको सडकमा त आउँदैन नि त त्यो आउन यस्तै कुरा घटित हुनुपर्छ नि त थाहा छ होइन त्यसैले गर्दाखेरि
फेरि सुविचारी ढङ्गबाट अनि अर्को त्यो ध्यान केन्द्रित भयो त्यहाँबाट काममा फोकस्ड भयो त्यस पछाडि तपाईँको योजनामा स्पष्टता अब के गर्ने भन्दाखेरि यसो गर्ने लक्ष्य पनि फिक्स भयो लक्ष्य पनि फिक्स्ड भयो अनि आफ्ना विषयमा म जस्तो थिएँ मेरो बानी ठिक रहेछ भन्ने ला म भन्दा अरूका बारेमा बढी सोच्छु भन्थे त्यो बडा ठिक रहेछ सोच्ने नै अरूका बारेमा रहेछ अरू तपाईँले अरूका बारेमा सोच्नुहुन्छ भने तपाईँका बारेमा ब्रह्माण्डले सोचिदिन्छ यो कस्मिक इनर्जीले सोचिदिन्छ भन्ने कुरा म झन् प्रष्ट भएँ भनेको त्यो पर्यावरणले नै जुराइदिन्छ क्या तपाईँले सकारात्मक रूपमा केही गर्न चाहनुहुन्छ भने त्यो यसले आफै जुराइदिन्छ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios.